मेरो कलम धेरै रुन्छ खोज्दा प्रश्नहरू राख्दा। मलाई माफ गरिदेऊ प्रभु, कति सकिया छैन हाँस्न। त्यो मृत्यु त निश्चित छ जब समयले माग्छ, तर स्पर्श गर्न खोज्दा देख्छु मूर्तिहरू मात्र। जब धूप बाल्छौ तिमी एउटा गरिब जल्छ घाटमा, तिमी घात गर्दै जान्छौ उसको बढिरहन्छ आस्था। यो पैताला डढिसक्यो यो अग्निपथमा भाग्दा, तर खोज्न खोज्छौ किन एउटै परिश्रम छ भागमा। कोही गरिरहन्छ प्रार्थना यहाँ धनी बन्न रातमा, मेरो साथी बिति गयो हिजो अघि बढ्न लाग्दा।